नमस्ते सबैजनालाई, म हुँ श्याना बजार। मेरो विद्यालयको नाम हो सेन्ट म्यारिज उच्च माध्यमिक विद्यालय। आज म हजुरहरूलाई एउटा कविता वाचा गर्न लागेछु। त्यो कविताको शीर्षक हो पानी। पानी हाम्रो जीवन, पानी हाम्रो संसार, पानी हाम्रो जीवन, पानी हाम्रो संसार, पानीले हाम्रो जीवन बचाउँछ। पानीलाई हामी बचत गर्नुपर्छ। पानी इस्तेमाल गरेपछि त्यसको त्यसलाई बन्द गर्नुपर्छ। पानी बर्बाद गर्नु हुन्न, हाम्रो जीवन पानी हो। पानी पानी जीवनको